कम्प्लेक्स नम्बर सिस्टम यो पनि एउटा इम्पोर्टेन्ट टपिक छ। यहाँबाट पनि क्वेशनहरु सोधेको हुन्छ है। यसमा पनि धेरै कुराहरु पढ्नु पर्ने हुन्छ। सजिलो भए पनि धेरै कुराहरु यसमा पढ्नु पर्ने हुन्छ। कम्प्लेक्स नम्बर सिस्टम। ओके, कम्प्लेक्स नम्बर भनेको के हो त? अ नम्बर इन द फर्म अफ है अ नम्बर इन द form of a plus ib is called a complex number. Complex number. Written as z is equal to a plus ib. सुन है, a plus ib टाइप को नम्बरलाई भनिन्छ कम्प्लेक्स नम्बर। जुन नम्बरलाई यस्तो टाइपमा लेख्न सकिन्छ त्यसलाई भनिन्छ कम्प्लेक्स नम्बर। र यो a plus ib लाई अर्डर्ड पेयरमा लेखिन्छ a, b। a plus ib लाई अर्डर्ड पेयरमा के लेखिन्छ a, b। अब भर्खरै यो क्लास सुरु भएको है, जस्ट यो इनिशियल टपिक छ। अब where a र b के हो त यो थाहा हुनु पर्यो नि। where a and b belongs to r मतलब a र b रियल नम्बर हो। a र b रियल नम्बर हो। and I is equal to root over -1। यो जुन I छ, I भनेको के हो त root over -1। अनि यसको नाम के हो? यसको नाम हो इमेजिनरी युनिट अथवा इमेजिनरी रूट, और यसलाई भनिन्छ आयोटा है। आयोटा एकैछिन है, एकैछिन। ओके, त यो जुन आई छ नि, यो आईलाई भनिन्छ रूट ओभर -1 and this is called imaginary unit or imaginary root or iota। यो i को प्रेजेन्स ले गर्दाखेरि नै यो नम्बर के हुने भयो त कम्प्लेक्स नम्बर हुन्छ। र अरु कुराहरु, यो जुन a छ, a लाई के भनिन्छ? a लाई भनिन्छ रियल पार्ट अफ z। यो z भनेको सिम्बल हो, नोटेसन हो। जस्ट यसलाई नोटेसन दिएको छ, जस्ट दिस कम्प्लेक्स नम्बर इज डिनोटेड बाइ z and this a is called real part of z। अनि रियल पार्ट अफ z लाई शॉर्ट फर्म मा यसरी लेखिन्छ re ब्रैकेट z। लाई कसरी पढ्ने? रियल पार्ट अफ z। अनि b लाई भनिन्छ इमेजिनरी पार्ट। अफ z। अनि यसलाई शॉर्ट फर्म मा लेखिन्छ i m अनि ब्रैकेट z है। हो, b इज इमेजिनरी पार्ट। अब रियल पार्टलाई कसरी चिन्ने त? आई जोसँग छैन, जस्तै यो a सँग i छैन, त i नभएको टर्मलाई रियल पार्ट भनिने र i को कोएफिसिएन्टलाई के भन्ने? इमेजिनरी पार्ट भन्ने। i को कोएफिसिएन्टलाई इमेजिनरी पार्ट भन्ने। अनि यसलाई अर्डर्ड पेयरमा कसरी लेख्ने? a, b। अर्डर्ड पेयरमा लेख्दाखेरि यो i छ नि, यो i साइलेन्ट भइहाल्छ। यहाँनिर i देखा पर्दैन यो अर्डर्ड पेयरमा लेख्दाखेरि। तर बुझ्नु पर्छ यो b सँग के हुन्छ त i हुन्छ। ओके, त यो सिम्पल कुराहरु भयो, जस्ट एकदम बेसिक कुराहरु भयो। कम्प्लेक्स नम्बर भन्नु के हो, रियल पार्ट के हो, इमेजिनरी पार्ट के हो, त्यो भयो। अब केही एक्जाम्पल हेरौं। एक्जाम्पल जस्तै 2 + 3i। ल 2 के हो? रियल नम्बर। 3 के हो? रियल नम्बर। त यो भनेको कस्तो टाइपमा आयो त? a + ib। अब 2 + 3i लाई 2 + i * 3 लेख, एउटै कुरा हो। यो र यो सेम थिङ हो। 3 * i लेख चाहे i * 3 लेख, एउटै कुरा हो
है। अनि यसमा रियल पार्ट के हो? व्हाट इज रियल पार्ट? 2 एन्ड व्हाट इज इमेजिनरी पार्ट? 3। 2 इज द रियल पार्ट एन्ड 3 इज द इमेजिनरी पार्ट। अनि यसलाई मैले केमा लेखेको छु? अर्डर्ड पेयरमा लेखेको छु। त एउटा इक्जाम्पल भयो कम्प्लेक्स नम्बरको। ठीक छ, ओके, यतिलाई स्क्रिनशट गर तिमीहरू छिटो। ओके, अर्को इक्जाम्पल हेर, 4 - 5i। ल भन, यसमा रियल पार्ट कति हो? छिटो भन, यसको रियल पार्ट भन्न कति हो? यसको रियल पार्ट 4, रियल पार्ट 4। वेरी गुड। इमेजिनरी पार्ट भन्न, व्हाट इज इमेजिनरी पार्ट? यसको इमेजिनरी पार्ट -5 है। इमेजिनरी पार्ट -5, एकदम सही भन्यौ। त यसलाई अर्डर्ड पेयरमा के लेख्ने? 4, -5 अर्डर्ड पेयरमा। इमेजिनरी पार्ट इज -5, रियल पार्ट इज 4। ठीक, ओके, यसको भन 6 × i। ल भन 6 × i, यसको रियल पार्ट कति हो? इमेजिनरी पार्ट कति हो? रियल पार्ट 0, सही छ। इमेजिनरी पार्ट 6, सही छ है। यो 6 × i लाई म के लेख्न सक्छु? 0 + 6i। त 0 इज द रियल पार्ट एन्ड 6 इज द इमेजिनरी पार्ट। 6 इज द इमेजिनरी पार्ट। अब सुन, यस्तो कम्प्लेक्स नम्बरलाई भनिन्छ प्योरली इमेजिनरी नम्बर। यसमा एउटा डेफिनेसन म जोड्दैछु, प्योरली इमेजिनरी नम्बर। जुन कम्प्लेक्स नम्बरको रियल पार्ट 0 हुन्छ, ध्यान देऊ है, यो चाहिन्छ हामीलाई। जुन कम्प्लेक्स नम्बरको रियल पार्ट 0 हुन्छ, त्यस्तो कम्प्लेक्स नम्बरलाई भनिन्छ प्योरली इमेजिनरी नम्बर। यो डेफिनेसन हामीलाई चाहिन्छ, त ख्याल गर्ने। ठीक छ, ओके, अर्को ल यसको भन, यदि मैले लेख्छु यहाँ 3, ल भन 3 को रियल पार्ट के हो? इमेजिनरी पार्ट के हो? छिटो आन्सर देऊ। 3 मा रियल पार्ट कति? इमेजिनरी पार्ट कति? रियल पार्ट 3 अनि इमेजिनरी पार्ट कति? 0, सही छ। किनकि यसलाई म के लेख्न सक्छु? 3 + i × 0 लेख्न सक्छु। i × 0 0, 0 + 3 3 भनेपछि रियल पार्ट इज 3, इमेजिनरी पार्ट इज 0। र जसको इमेजिनरी पार्ट 0 हुन्छ, जुन कम्प्लेक्स नम्बरको इमेजिनरी पार्ट 0 हुन्छ, त्यसलाई भनिएको छ प्योरली रियल नम्बर। प्योरली रियल नम्बर भनिएको छ त्यसलाई। त यो दुईटा डेफिनेसन काम लाग्छ। जसको रियल पार्ट 0 हुन्छ, त्यसलाई भनिन्छ प्योरली इमेजिनरी, र जसको इमेजिनरी पार्ट 0 हुन्छ, त्यसलाई भनिन्छ प्योरली रियल नम्बर। प्योरली रियल नम्बर। ठीक छ, क्लियर भएको होला। अनि यो i लाई मात्र के लेख्ने त? व्हाट इज द रियल पार्ट अफ दिस कम्प्लेक्स नम्बर i? i भन्ने जुन यो इमेजिनरी नम्बर छ, इमेजिनरी के रे आयोटा पनि भनिन्छ, यसमा रियल पार्ट के हो? 0 0 प्लस यो भनेको 1 × i हो। त्यसलाई म अर्डर पेयरमा के लेख्छु? 0, 1। के यो i लाई प्योरली इमेजिनरी नम्बर भन्न मिल्छ? यो i लाई प्योरली इमेजिनरी नम्बर भन्न मिल्छ? भन्न यस और नो। मिल्छ कि मिल्दैन? मिल्छ। हो, यो पनि के हो त? प्योरली इमेजिनरी नम्बर हो है। ओके, 0 + 1 × i यो भयो 0, 1 भयो। एउटा नोट लेखौँ, एउटा इम्पोर्टेन्ट नोट है, इम्पोर्टेन्ट नोट। every real number
every real number is a complex number. Every real number is a complex number, but a complex number may not be a real number. ल भन, यो मैले लेखेको कुरा बुझेको बुझेनौ? यसमा के भन्छ? हरेक रियल नम्बरहरू कम्प्लेक्स नम्बर हुन्छन्, तर कम्प्लेक्स नम्बर हुँदैमा रियल नम्बर नहुन सक्छ। कम्प्लेक्स नम्बर हुँदैमा रियल नम्बर नहुन सक्छ, तर हरेक रियल नम्बरहरू कम्प्लेक्स नम्बर हुन्छ है। इक्जाम्पल यहाँ हेरौँ, 3 के हो? रियल नम्बर हो कि होइन? 3 के रियल नम्बर हो। अनि म यो 3 लाई यसरी लेख्न सक्छु, 3 प्लस I into 0, 3 प्लस I into 0 है। 3 रियल नम्बर हो। अनि म 3 लाई यसरी लेख्न सक्छु नि, a प्लस IB को फर्म। यो कस्तो फर्ममा आयो? a प्लस IB। त यो के भयो? कम्प्लेक्स नम्बर भयो। त यो रियल नम्बर पनि छ, कम्प्लेक्स नम्बर पनि छ। कुनै पनि रियल नम्बर ल्याऊ, जस्तै मानौ मैले -5 लिए रियल नम्बर, त -5 लेख्न सकिन्छ -5 प्लस I into 0। ठीक छ? -5 प्लस I into 0, यो पनि a प्लस IB को फर्ममा छ। ओके, 0 है, 0 पनि एउटा कम्प्लेक्स नम्बर हो। 0 रियल नम्बर हो, अनि 0 लाई म के लेख्न सक्छु त? 0 प्लस I into 0, अनि यो भनेको 0,0। त यहाँनिर के लेखेको छ? एभ्री रियल नम्बर इज अ कम्प्लेक्स नम्बर। सही कुरा हो, हरेक रियल नम्बर कम्प्लेक्स नम्बर हुन्छन्, तर अ कम्प्लेक्स नम्बर मे नट बी अ रियल नम्बर। जस्तै मानौ मैले 6 into I लेखेँ हैन, अथवा 2 प्लस 6I, यो के हो? यो कम्प्लेक्स नम्बर त हो, तर रियल नम्बर होइन नि। This is complex number but not a real number. 2,6 is a complex number but not a real number. है त यो कुरा क्लियर भयो। एभ्री रियल नम्बर इज अ कम्प्लेक्स नम्बर बट अ कम्प्लेक्स नम्बर मे नट बी अ रियल नम्बर। भन त यस अर नो, यो कुरा क्लियर भयो हैन? ओके, त्यसैले अब अर्को नोटमा यहाँ के लेखिदिन्छु हेर, यो R, यदि यो R सेट अफ रियल नम्बर हो, यो के हो? सेट अफ रियल नम्बर। अनि यो C के हो? यो मानौ यो C के हो? सेट अफ कम्प्लेक्स नम्बर। R is the set of all real numbers and C is the set of all complex numbers. त यो R के हुन्छ त? सबसेट हुन्छ। R is the subset of C। सबसेटको बारेमा हामीले पढिसकेका छौं। ठीक छ? त सेट अफ रियल नम्बर इज सबसेट अफ सेट अफ कम्प्लेक्स नम्बर। यो भनेको बुझेनौ? एभ्री रियल नम्बर इज अ कम्प्लेक्स नम्बर बट अ कम्प्लेक्स नम्बर मे नट बी अ रियल नम्बर। र तिमीहरु भन न, यो 3 के हो? रियल नम्बर हो कि होइन? हो। 3 रियल नम्बर हो, अनि मैले 3 लाई कसरी लेख्न सक्छु? a प्लस IB को फर्ममा। यो 3 लाई यसरी लेख्न सक्छु। त यो कम्प्लेक्स नम्बर पनि त भयो। 3 रियल नम्बर पनि हो, कम्प्लेक्स नम्बर पनि हो। अनि यो -5 रियल नम्बर पनि हो, कम्प्लेक्स नम्बर पनि हो। 0 रियल नम्बर पनि हो, कम्प्लेक्स नम्बर पनि हो। Okay, the every real number is a complex number because every real number can be written in the form of a plus IB. तर यो हेर त, यो कम्प्लेक्स नम्बर त हो, तर रियल नम्बर होइन। कसैले भन्छ सर यो कसरी रियल नम्बर हुँदैन? यो 2 प्लस 6I किन रियल नम्बर भएन? त यहाँ हेर, 2 प्लस 6I को मतलब के हो? 2 प्लस 6 अनि I को मतलब के हो? व्हाट इज I? I भनेको रुट ओभर -1। I भनेको रुट ओभर -1 अनि रुट भित्र नेगेटिभ छ। त्यसैले यो रियल नम्बर हुँदैन। दिस इज नट अ रियल नम्बर।
रुट भित्र माइनस भयो भने त्यो रियल नम्बर हुँदैन। त कम्प्लेक्स नम्बर त छ तर रियल नम्बर छैन। अब कम्प्लेक्स नम्बर रियल नम्बर हुन पनि सक्छ, जस्तै 5 के हो, कम्प्लेक्स नम्बर पनि हो रियल नम्बर पनि हो। रिपिट वन्स मोर प्लिज सर। मैले रिपिट गरिसकेँ त, यो भिडियो लाइभ भएको छ, लाइभ पछि हेर्नु है त। अहिले यति मात्र दिमागमा राख, एभ्री रियल नम्बर इज अ कम्प्लेक्स नम्बर बट अ कम्प्लेक्स नम्बर मे नट बी अ रियल नम्बर। अनि यो भनेको के हो, सेट अफ रियल नम्बर इज सबसेट अफ सेट अफ कम्प्लेक्स नम्बर। यानी हरेक रियल नम्बरहरू कम्प्लेक्स नम्बर हुन्छन् है, तर कम्प्लेक्स नम्बर रियल नम्बर नहुन सक्छ सबै। नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक छ algebra of complex numbers। अब यो पढौँ, algebra of complex numbers मतलब यसमा हामी के पढ्छौँ कि दुईटा कम्प्लेक्स नम्बर दिएको छ त कसरी जोडिन्छ, कसरी सब्ट्र्याक्सन गरिन्छ, कसरी मल्टिप्लाई गरिन्छ, कसरी डिभाइड गरिन्छ र हामीले सर्टकट ट्रिक पढ्छौँ है त, सर्टकट ट्रिक। त लेट जेड भनेको के हो, ए प्लस आइबी द्याट इज ए कमा बी एन्ड डब्लु भनेको सी प्लस आइडी अनि यो भनेको सी कमा डी आर एनी टू कम्प्लेक्स नम्बर्स हामीले दुईटा कम्प्लेक्स नम्बर मान्यौं। सर लाइभ छैन, सो चेक इट आन्सर। ओके, लाइभ छैन भने रिकर्ड हुँदैछ, म रिकर्डिङ पठाइदिन्छु है। यो भिडियो रिकर्ड हुँदैछ, भोलि हालिदिन्छु युट्युबमा हेर्नु। लेट जेड इक्वल टु ए प्लस आइबी भनेको ए कमा बी अनि डब्लु भनेको सी प्लस आइडी सी कमा डी। मैले के माने त, दुईटा कम्प्लेक्स नम्बर लिए है, जेड एन्ड डब्लु आर टू कम्प्लेक्स नम्बर। जेड को रियल पार्ट के हो ए, इमेजिनरी पार्ट के हो बी, डब्लु को लागि रियल पार्ट के हो सी, इमेजिनरी पार्ट के हो डी। ठीक छ। अब सुन, पहिला हामी पढ्छौं सम, मतलब जेड र डब्लु को सम। एकदम सजिलो कुरा छ, फटाफट जाउँ है। जेड प्लस डब्लु, जेड भनेको ए प्लस आइबी र डब्लु भनेको सी प्लस आइडी। र सबलाई थाहा छ यो ए र सी सिमिलर टर्म भयो, लाइक टर्म भयो, त्यही भएर ए सँग सी जोडिन्छ, ए सँग सी जोडिन्छ र यसमा आइबी छ, यसमा आइडी छ। यो दुईटा लाइक टर्म भयो, आई र आई कमन तान्देऊ, आई कमन तानेपछि के हुन्छ, बी प्लस डी हुन्छ। बी प्लस डी भनेपछि यो कस्तो टाइपको भयो त, यो पनि भयो ए प्लस आइबी। यो सबैलाई यदि ए मान्ने हो, यो सबैलाई ए मान्ने हो र यो सबैलाई बी मान्ने हो भने यो कस्तो भयो, ए प्लस आइबी को भयो कि भएन, भयो। दिस इज इन द फर्म अफ ए प्लस आइबी, सो इट इज रिटन इन द ordered pair a plus c comma b plus d। यसलाई ordered pair मा लेखेको छु। त म यो कुरा हामीले भन्न सक्छौं कि sum of two complex numbers is also a complex number भन्न सकिन्छ। दुईटा कम्प्लेक्स नम्बर को सम पनि के हुन्छ त, कम्प्लेक्स नम्बर हुन्छ, किनकि त्यो पनि a प्लस आइबी को फर्ममा नै आउँछ है। ल एउटा सँगैसँगै एउटा एक्जाम्पल लिएर जाउँ। ल मानौ जेड भनेको के हो, जेड भनेको मानौ 2 प्लस 3i छ र डब्लु भनेको 3 अथवा 3 प्लस अलिकति चेन्ज राखौँ, 2 प्लस 5i राखौँ र डब्लु भनेको 3 प्लस 4i राखौँ। त यो जेड र डब्लु लाई जोडेपछि एक लाइनमा लेख्ने हो 2 र प्लस 3 यो 5 अनि 5i प्लस 4i कति भयो 9i। एकदम सर्टकटमा यो भयो 9i। त दिस इज रियल पार्ट, 5 इज द रियल पार्ट, 9 इज द इमेजिनरी पार्ट। ठीक छ, सम। अनि त्यसपछि फटाफट के गरौँ त, डिफरेन्स।
डिफरेन्स डिफरेन्समा के पर्छौं z माइनस w त z भनेको a प्लस ib w भनेको c प्लस id त z बाट w माइनस गर्दाखेरि के आउँछ त यो भयो a प्लस ib माइनस c माइनस id हुन्छ यो हुन्छ अनि यसलाई म के लेख्न सक्छु त a माइनस c यो a लाई र माइनस c लाई सँगै राख अनि यो i र यो i कमन लिएपछि के हुन्छ i एन्ड ब्राकेटमा b माइनस d त a माइनस c के भयो रियल पार्ट अनि b माइनस d के भयो इमेजिनरी पार्ट a माइनस c रियल पार्ट b माइनस d इमेजिनरी पार्ट त यो पनि a प्लस ib को फर्ममा छ त्यसैले यो पनि के भयो त कम्प्लेक्स नम्बर नै हुन्छ ठीक छ माथिको यो एक्जाम्पलमा हेरौं यो एक्जाम्पल फटाफट गरिहालौ एक्जाम्पल z भनेको के रहेछ z भनेको ए मा डाइरेक्ट लेखौं न z माइनस w z भनेको 2 प्लस 5i अनि w भनेको हाम्रो के भयो त 3 प्लस 4i त यो हुन्छ 2 प्लस 5i माइनस 3 माइनस 4i अनि यो के भयो त 2 माइनस 3 माइनस 1 2 माइनस 3 माइनस 1 अनि 5i माइनस 4i कति भयो त i भयो हैन अनि यो अर्डर पेयरमा लेख्ने हो भने -1, 1 भयो त हामीले यहाँ के भन्न सक्छौं कि दुईटा कम्प्लेक्स नम्बरको डिफरेन्स पनि के हुन्छ त कम्प्लेक्स नम्बर नै हुन्छ त यो सम भयो डिफरेन्स भयो अब हामीले के पढ्छौं प्रोडक्ट यानी मल्टिप्लिकेसन यो इम्पोर्टेन्ट छ z र w लाई मल्टिप्लाई गरेपछि कसरी मल्टिप्लाई हुन्छ र यसको फाइनल रिजल्ट डाइरेक्ट कसरी लेख्ने त्यो हामी ट्रिक सिक्छौं यसमा त z र w लाई पहिला मल्टिप्लाई गरेर हेरौं त z भनेको a प्लस ib w भनेको c प्लस id ठीक छ z भनेको a प्लस ib w भनेको c प्लस id र एज युजुअल मल्टिप्लिकेसन गर्ने हो जुन मल्टिप्लिकेसन हामीलाई थाहा छ सानै क्लासदेखि गर्दै आएका छौं त्यही अप्लाई गर्ने हो यसमा त a ले मल्टिप्लाई गरेर पहिला त कति हुन्छ a * c प्लस iad a * c प्लस iad त्यसपछि यो ib ले मल्टिप्लाई गरेर कति भयो ibc प्लस i स्क्वायर bd एकदम 1 by 1 मल्टिप्लिकेसन गरेको हो है केही नयाँ कुरा छैन a * c यो दुईटामा केही कमन छ i कमन छ त यो i कमन तान्देऊ ad प्लस bc ल भन तिमीहरु i स्क्वायर को भ्यालु कति हुन्छ i स्क्वायर को भ्यालु कति हुन्छ भन त i स्क्वायर को भ्यालु -1 सही कुरा गर्यौ i स्क्वायर भनेको -1 हुन्छ है त i स्क्वायर को ठाउँमा -1 लेख अनि यो भयो bd and this is ac minus bd plus i अनि ब्रैकेट मा ad plus bc कसरी हुन्छ i स्क्वायर भनेको -1 त सिम्पल कुरा i भनेको कति हो i भनेको √(-1) i भनेको √(-1) त यसलाई स्क्वायर गर्ने हो भने यो i को स्क्वायर गर्ने हो भने माथिको रुट हट्छ के बच्छ -1 बच्छ त यो कुरा हामीलाई थाहा छ i स्क्वायर आउने बित्तिकै के लेख्दिने -1 लेख्दिने अब i स्क्वायर को ठाउँमा -1 लेखेपछि कस्तो आयो ac आयो र यहाँ -bd आयो हेर यो भयो रियल पार्ट दिस इज रियल पार्ट किन यसमा i छैन एन्ड दिस इज इमेजिनरी पार्ट यो भयो a यो भयो b a प्लस ib हामीले यो भन्न सक्छौं कि दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गरेपछि त्यो पनि कम्प्लेक्स नम्बर हुन्छ एन्ड व्हाट इज द रियल पार्ट ac minus bd and what is the imaginary part ad plus bc ac minus bd real part and ad plus bc imaginary part अब हामीले यो डाइरेक्ट कसरी लेख्ने त त्यसको लागि एउटा ट्रिक सिक्नु पर्यो है यो डाइरेक्ट लेख्ने पनि थाहा हुनु पर्यो
हेर है डाइरेक्ट कसरी लेख्ने सुन जेड को रियल पार्ट कति हो ए इमेजिनरी पार्ट के हो बी है जेड को रियल पार्ट ए इमेजिनरी पार्ट बी डब्लू को रियल पार्ट के हो सी इमेजिनरी पार्ट के हो डी यो जेड यो डब्लू अनि यो डाइरेक्ट कसरी लेख्ने त हेर यो कसरी आएको छ यो यसको रियल पार्ट र यसको रियल पार्ट मल्टिप्लाई गरिदेऊ यानी यो दुईटा मल्टिप्लाई गरिदेऊ एसी मतलब जेड को रियल पार्ट र डब्लू को रियल पार्ट मल्टिप्लाई गरिदेऊ त यो आयो एसी हेर है अनि जेड को इमेजिनरी पार्ट र डब्लू को इमेजिनरी पार्ट मल्टिप्लाई गरिदेऊ बीडी अनि साइन अपोजिट गरिदेऊ साइन चेन्ज गरिदेऊ जस्तै सुन है फेरि सुदेखि हेर मैले पहिला के भने दुईटैको रियल पार्ट मल्टिप्लाई गर ए इन्टु सी यसको रियल पार्ट मल्टिप्लाई गरेर ए इन्टु सी अनि बी र डी लाई मल्टिप्लाई गर बीडी अनि साइन चेन्ज गरिदेऊ माइनस गरिदेऊ है त्यहाँ यो भयो रियल पार्ट यो आयो अनि यो जुन छ एडी प्लस बीसी यो सिधै क्रस मल्टिप्लाई गरिदेऊ यसरी ए इन्टु डी माइनस बी इन्टु सी है ए इन्टु डी माइनस बी इन्टु सी यसलाई यसरी डाइरेक्ट हामी सम्झिन सक्छौं मतलब के भयो फेरि सुरुदेखि छ पहिला एसी मल्टिप्लाई गर त्यसपछि बीडी मल्टिप्लाई गर एसी मल्टिप्लाई गर बीडी लाई माइनसमा राख रियल पार्ट आयो अनि त्यसपछि क्रस मल्टिप्लाई गर इमेजिनरी पार्ट आयो ठीक छ यसलाई एक्जाम्पलबाट गरौँ एक्जाम्पलबाट ल अघिकै एक्जाम्पल जेड भनेको मानौ 2 प्लस के त 2 प्लस 5i अनि डब्लु भनेको के लिउँ 3 प्लस 4i त एउटा उपाय त के छ फटाफट मल्टिप्लाई गरिदिने यो र यो मल्टिप्लाई गरिदिने एकदम बच्चा क्लासको जस्तै 1 by 1 मल्टिप्लाई गरेर एन्सर लेखिदिने त्यसमा केही ट्रिक याद गर्नु पर्दैन मल्टिप्लाई गर्न सबलाई आउँछ 2 into 3 6 2 into 4 8i 5i into 3 15i 5i into 4i कति भयो त 20i स्क्वायर सिम्पल मल्टिप्लिकेसन र एक लाइनमा आइहाल्छ हेर दुई लाइनमा एक लाइन यो भयो -20 किनकि यहाँ i स्क्वायर छ यो भयो -20 प्लस 6 कति भयो त -20 प्लस 6 कति भयो त -14 अनि यो 8i प्लस 15i कति भयो त यो भयो 23i भयो 23i त आइसक्यो त रियल पार्ट आयो -14 अनि इमेजिनरी पार्ट आयो 23 हो कि न रियल पार्ट -14 अनि इमेजिनरी पार्ट 23 त्यो सिम्पल मल्टिप्लाई गरिदिएको अनि ट्रिकमा जाने हो भने यस्तो भयो यो यसको अर्को मेथड अल्टरनेटिभ जेड इन्टु डब्लु मलाई चाहियो हैन जेड इन्टु डब्लु त अर्को मेथडमा के गर्ने 2 र 5 यसलाई यसरी लेखिदेऊ 2,5 माथि लेखिदेऊ है 2 5 अर्डर्ड पेयरमा अनि तल लेखिदेऊ 3,4 अथवा यसलाई रफमा लेखेर सिधै यहाँ लेखिदिने है यहाँ रफमा लेखन अर्को कलरमा लेखौँ 2,3 जेड बाट आयो अनि 3,4 डब्लु बाट आयो अनि सर्टकट ट्रिकले के भन्छ पहिला यो दुईटा मल्टिप्लाई गरिदेऊ 2 into 3 6 हो अनि माइनस दिएर यो दुईटा मल्टिप्लाई गरिदेऊ 3 into 4 यही त हो 2 into 3 6 अनि माइनस दिएर 3 into 4 कति भयो 12 ए सरी 25 रहेछ यहाँनिर यो 25 एकैछिन यो हो 25 अनि यो हो 3 4 त 2 into 3 मल्टिप्लाई गर्दाखेरि 6 अनि माइनस दिएर 5 into 4 20 अनि कमा दिएर रियल पार्ट आइसक्यो इमेजिनरी पार्ट क्रस मल्टिप्लाई गरिदेऊ 2 into 4 8 हैन 2 into 4 अनि प्लस दिएर है प्लस दिने हो क्रस मल्टिप्लाई गर्ने हो तर प्लस दिने हो अनि 5 into 3 15 माइनस गरिदिने हैन यहाँनिर मैले माइनस भने थिएँ क्या हो क्रस मल्टिप्लाई हैन
यो मल्टिप्लाई गर्ने अनि प्लस गरेर यो मल्टिप्लाई गर्ने एडी प्लस बीसी यहाँ एडी प्लस बीसी त यसरी पनि निकाल्न सकिन्छ यो कति भयो त -14 अनि यो कति भयो त 23 त ट्रिक याद गर्नुभन्दा राम्रो यो जस्ट मल्टिप्लाई गर्दै पुरै सकियो हैन त यो भयो मल्टिप्लिकेसन नेक्स्ट मा जाऊ क्वोशिएन्ट यानी z लाई w ले डिवाइड गरेको छ त z लाई w ले कसरी डिवाइड गर्ने कि यो पनि कम्प्लेक्स नम्बर हो त 22 ठीक छ z by w z भनेको a plus ib w भनेको c plus id अब दुईटा कम्प्लेक्स नम्बर डिवाइड फर्ममा आयो भने यसलाई a plus ib को फर्ममा चेन्ज गर्नको लागि तलमाथि मल्टिप्लाई गर्छौं c minus id ले तलमाथि केले मल्टिप्लाई गर्छौं c minus id ले है ओके मल्टिप्लाई गर्न मिल्छ हैन कन्जुगेटले मल्टिप्लाई गर्ने है कन्जुगेटले कसको कन्जुगेटले यो तलको यसलाई भनिन्छ कन्जुगेट यो छ नि तलको c plus id जब यो प्लस लाई माइनस लेख्छौं नि त यो के भइहाल्छ कन्जुगेट कसको कन्जुगेट यसको कन्जुगेट याद गर्न सानो क्लासमा हामी रेशनलाइज गर्थ्यौ नि रेशनलाइज प्लस छ भने माइनस राखेर मल्टिप्लाई गर्छौं त्यस्तै त तलपट्टिको है तलपट्टि प्लस छ माइनस राखेर मल्टिप्लाई गर्दिने अब यो सिम्पल मल्टिप्लिकेसन भयो त यो र यो त सिम्पल मल्टिप्लिकेसन भयो त म सिधै मल्टिप्लिकेसन को ट्रिक यसमा युज गर्न सक्छु यो दुईटालाई डाइरेक्ट म मल्टिप्लिकेसन को ट्रिक बाट लेख्न सक्छु सकिन्छ नि यदि सकिदैन भने मल्टिप्लाई गर्देऊ ल मल्टिप्लाई गर्देऊ a into c minus iad plus ibc minus I square bd है a into c अनि minus iad अनि त्यसपछि प्लस I into bc अनि minus I square bd तल हेर त c plus id c minus id यो कुन फर्मुलामा जान्छ यो c plus id c minus id यो त सेम यस्तो भएन a plus b into a minus b हो a square minus b square सही भन्यो यसलाई a मान्ने यसलाई b मान्ने त यो पनि a यो पनि b त a plus b a minus b सिधै भइहाल्छ a square minus b square a square minus b square त म यहाँ के लेख्न सक्छु c square minus I into d को होल स्क्वायर I into d को होल स्क्वायर अब यहाँ निर यो कति भयो त हेर a into c यहाँ के छ I स्क्वायर भनेको कति हुन्छ -1 I स्क्वायर भनेको -1 त्यो त प्लस भयो प्लस bd भयो नि अब यहाँबाट ac ल्याऊ यो ac र यहाँ यो आयो प्लस bd यहाँ ac प्लस bd राखिदिन्छु यसरी ac प्लस bd अनि यसमा के कमन छ I त I कमन ल्याऊ यसरी I कमन ल्याऊ अनि यो पहिला यो लेखौं bc b into c अनि त्यसपछि माइनस ad अपन c स्क्वायर अनि यहाँबाट आयो I स्क्वायर भनेको -1 त्यो भन्छ प्लस d स्क्वायर ac यो आयो प्लस bd ac प्लस bd अनि यहाँबाट मैले I र I कमन निकाल्ने त यो पहिला bc लेखे त्यसपछि -ad लेखे यो भयो तल हेर c स्क्वायर अनि यो I स्क्वायर भनेको -1 त यो प्लस d स्क्वायर भयो अब यसलाई सेपरेट गर्दै त यसलाई सेपरेट गर्यो भने कस्तो आयो हेर त AC plus BD डिवाइड बाई C स्क्वायर प्लस D स्क्वायर यसलाई सेपरेट गर्देऊ यहाँबाट प्लस देखि है यसलाई एउटा मान्देऊ अनि यसको तल यो लेख्न मिल्छ ठीक छ नि
अनि प्लस अनि I इन्टु BC माइनस I इन्टु BC माइनस A इन्टु D बाई C स्क्वायर प्लस D स्क्वायर। यसलाई सेपरेट गरिदिएको हो। यसको तल यो लेख्ने, यसको तल यो लेख्ने, अनि यो हुन्छ रियल पार्ट। दिस इज द रियल पार्ट एन्ड दिस इज द इमेजिनरी पार्ट। त सुरुमै हामीसँग त यो हुन्छ नि, यहाँबाट हेरेर भन्न सक्दैन नि त रियल पार्ट के हो इमेजिनरी पार्ट के हो। त्यो पत्ता लगाउनको लागि हामीले यो मल्टिप्लाई गर्यौं अनि फाइनल रिजल्ट हेर दिस इज द रियल पार्ट एन्ड दिस इज द इमेजिनरी पार्ट। त व्हाट इज द रियल पार्ट? A into C plus B into D upon C square plus D square, comma B into C minus A into D by C square plus D square। त दुईटा कम्प्लेक्स नम्बरलाई डिभाइड गर्दा यानी एउटा कम्प्लेक्स नम्बरलाई अर्को कम्प्लेक्स नम्बरले डिभाइड गर्दा के आउँछ त? कम्प्लेक्स नम्बर नै आउँछ है। तर डिभाइड गर्ने कम्प्लेक्स नम्बर जस्तो W ले डिभाइड गर्यो नि, यहाँनिर W ले डिभाइड गर्नुको मतलब W शुड नट बी 0, W को भ्यालु 0 हुनु हुँदैन। अब यसमा यो ट्रिक याद गर्नुभन्दा राम्रो फटाफट यो मल्टिप्लाई गरेर निकाल्ने है। यसमा ट्रिक याद गर्नुभन्दा राम्रो सिधै मल्टिप्लाई गर्दिने। इक्जाम्पल अघिकै क्वेशन गरौँ न इक्जाम्पलको रूपमा। अघि जुन हामीसँग थियो नि इक्जाम्पल Z बाई W, Z भनेको के थियो? Z भनेको थियो 2 प्लस 5I अपन 3 प्लस 4I। ल ठिक छ, यो तिमीहरू गर त यसको रियल पार्ट कति हुन्छ इमेजिनरी पार्ट कति हुन्छ। ल तिमीहरू ट्राई गर त छिटो, मलाई भन रियल पार्ट के हो इमेजिनरी पार्ट के हो। एकदम सही छ है, तिमीले गरेको सही छ। हेरौँ त चेक गरौँ केले मल्टिप्लाई गर्ने। तल के छ 3 प्लस 4I, यसको कन्जुगेटले मल्टिप्लाई गर्ने 3 माइनस 4I अपन 3 माइनस 4I। ल मल्टिप्लाई गरौँ 2 into 3 6, 2 into minus 4I minus 8I plus 5 into 3 15I, 5I minus 4I minus 20I squared। तल भयो 3 को स्क्वायर अनि माइनस 4I को स्क्वायर। अब म यहाँनिर डाइरेक्ट के लेख्न सक्छु 3 को स्क्वायर प्लस 4 को स्क्वायर। सीधै रियल पार्ट को स्क्वायर गरिदिने अनि इमेजिनरी पार्ट को स्क्वायर गरिदिने भइहाल्छ। कसरी आउँछ अघि हामीले माथि गरेका छौँ है। यो A प्लस B A माइनस B, 3 को स्क्वायर भयो अनि माइनस पछि 4I को स्क्वायर, यो I को स्क्वायर माइनस भएर यो प्लस भइहाल्छ अनि के हुन्छ त 4 स्क्वायर हुन्छ। ठिक छ, अनि यो कति आयो त? यो भयो I स्क्वायर, I स्क्वायर भनेको -1 त माइनस माइनस प्लस 20 र यो 6 कति भयो त 26 भयो अनि 15I माइनस 8I, यो भयो 7I। दिस इज 7I। तल 3 स्क्वायर प्लस 4 स्क्वायर कति हुन्छ त 25 भनेपछि रियल पार्ट के आयो त 26/25 अनि इमेजिनरी पार्ट के आयो त 7/25। ल सबैजनाले गर्यो एकदम राम्रो। अब लास्ट है, लास्टमा के छ हाम्रो एकैछिन यसलाई मेट्दौँ पहिला। लास्टमा छ हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स। यो हामीले के पढ्यौँ? सम पढ्यौँ, डिफरेन्स पढ्यौँ, प्रोडक्ट पढ्यौँ र क्वोसिएन्ट पढ्यौँ। क्वोसिएन्ट भनेको डिभिजन। मल्टिप्लिकेटिभ इन्भर्स यसमा हामीले के सिक्छौँ कि मल्टिप्लिकेटिभ इन्भर्स अफ Z इज मतलब कुनै कम्प्लेक्स नम्बर दिएको छ अनि त्यसको मल्टिप्लिकेटिभ इन्भर्स के हो निकाल भन्यो भने के बुझ्ने? Z को पावर -1।
कुनै पनि कम्प्लेक्स नम्बर दिएको छ z र त्यसको मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो त z को पावर -1 and this is nothing but 1 by z. This is nothing but the 1 by z. अब यसलाई यतिकै छोड्ने हैन, z को कति छ, z भनेको दिएको छ a plus ib, z भनेको a plus ib. अब यसलाई यतिकै छोड्ने हैन, यसलाई चेन्ज गर्नु पर्यो, यसलाई चेन्ज गर्नु पर्यो यस्तो टाइपमा a plus ib को फर्ममा, बुझ्यो, यसलाई यतिकै छोड्ने हैन. अब आखिर यो पनि त डिभाइडमै छ नि, माथि 1 छ तल a plus ib छ, आखिर डिभाइड के फर्ममा छ, त डिभाइड को फर्ममा छ भने हामीले के गर्छौं, रेशनलाइज गरे जस्तै a minus ib ले तल माथि मल्टिप्लाई गर्छौं. यो तलको कम्प्लेक्स नम्बर प्लसमा छ, माइनस राखेर मल्टिप्लाई गर्ने. अब माथि कति आयो 1 into a minus ib, यो आयो a minus ib, अनि तल आयो a plus ib, a minus ib, थाहै छ तल के हुन्छ a square plus b square हुन्छ. अनि सेपरेट गरिदेऊ, a को तल आयो a square plus b square, अनि i लेखेर प्लस i लेखेर अनि माइनस b डिवाइड बाई a square plus b square, a square plus b square. त हेर अब आयो, यो हो रियल पार्ट अनि यो हो इमेजिनरी पार्ट. त कुनै पनि कम्प्लेक्स नम्बर को मल्टिप्लिकेटिभ इन्भर्स सोध्यो भने के निकाल्ने, z को पावर -1 निकाल्ने. ठीक छ, बुझेको ल है. अघिको एक्जाम्पल गर नि त, अघिको एक्जाम्पलमा जाउँ. मानौ ल एक्जाम्पल गरौँ फटाफट. z इक्वल टु के छ 2 plus 4 आई हैन, 2 plus 4 आई. ल भन त यसको मल्टिप्लिकेटिभ इन्भर्स के आउँछ, व्हाट इज z इन्भर्स, त z इन्भर्स भनेको 1 by z, यो भनेको 1 by 2 plus 4 आई. फटाफट कन्जुगेटले मल्टिप्लाई गरिदेऊ, 2 minus 4 आई, माथि आयो 2 minus 4 आई, तल आयो 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, यो भयो 20, त 2 minus 4 आई by 20. 4 है, मैले यहाँ 4 राखेको छु, अघि लिँदाखेरि 5 राखेको थिएँ तर फरक परेन, यहाँ जे छ त्यही अनुसार गर 2 plus 4 आई लेखेको छु है. त यो अनुसार यो ठीक छ हैन, 2 minus 4 आई, माथि 2 minus 4 आई, तल आयो 4, 4 16 भयो 20, अनि यसलाई सेपरेट गरिदिएपछि के आउँछ 2 by 20, यो आयो 1 by 10 हैन, 1 by 10 इज द रियल पार्ट, 1 by 10 इज द रियल पार्ट. अनि व्हाट इज इमेजिनरी पार्ट त -1 by 5. रियल पार्ट इज 1 by 10 अनि इमेजिनरी पार्ट इज -1 by 5. ठीक छ, 2 by 20 1 by 10 अनि 4 5 जो 20. ठीक छ. अब यसमा एउटा नोट लेख है त, नोट लेख. कुनै पनि कम्प्लेक्स नम्बरलाई त्यसको मल्टिप्लिकेटिभ इन्भर्सले मल्टिप्लाई गर्दाखेरि के आउँछ त, कुनै पनि कम्प्लेक्स नम्बरलाई त्यसको मल्टिप्लिकेटिभ इन्भर्सले मल्टिप्लाई गर्यो भने के आउँछ, 1 आउँछ, कुनै डाउट नै छैन. अब यसमा बुझ्नको लागि एउटा एक्जाम्पल हेर, मैले यसमा भन्न खोजेको के हो सुन. if z into w is equal to 1, then what is the relation between z and w? ल भन, if z into w equal to 1, then what is the relation between z and w? ल कसलाई थाहा छ भन. What is the relation between z and w? हो, सही भन्यौ.
धेरैजनाले आन्सर दिइसक्यो इन्भर्स टु इच अदर इन्भर्स इन्भर्स हो दुईटा कम्प्लेक्स नम्बरको प्रोडक्ट 1 आयो भने दुईटा कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसन 1 आयो भने त्यो दुईटा कम्प्लेक्स नम्बरहरू के हुन्छ त मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ के हुन्छ मल्टिप्लिकेटिभ इन्भर्स Z and W are multiplicative inverse of each other दुईटा कम्प्लेक्स नम्बरहरूको प्रोडक्ट 1 आयो भने के बुझ्ने Z र W के हो त एक अर्काको मल्टिप्लिकेटिभ इन्भर्स हो है मल्टिप्लिकेटिभ इन्भर्स ल भन if Z is a complex number if Z is a complex number then minus Z is called what ल भन यदि Z कम्प्लेक्स नम्बर हो त माइनस Z लाई के भन्ने कसलाई थाहा छ if Z is a complex number then minus Z is called what रियल नम्बर ए माइनस Z कसरी रियल नम्बर हुन्छ यो पनि त कम्प्लेक्स नम्बर हुन्छ त तर मैले त्यो सोध्न खोजेको हैन कम्प्लेक्स नम्बर त हुन्छ सही छ कम्प्लेक्स नम्बर हुन्छ तर मैले त्यो भन्न खोजेको हैन के जस्तै Z लाई Z को मल्टिप्लिकेटिभ इन्भर्स लाई कसरी लेखिन्छ त Z पावर -1 त Z यदि कम्प्लेक्स नम्बर हो भने माइनस Z लाई भनिन्छ एडेटिभ इन्भर्स अफ Z यसलाई पनि इन्भर्स भन्ने हो माइनस Z लाई पनि इन्भर्स भन्ने हो तर एडेटिभ मतलब एडिसन सँग रिलेटेड हो नि त यो एडिसन सँग रिलेटेड हो त्यही भएर एडेटिभ इन्भर्स भन्ने इन्टु मा आयो भने के भन्ने मल्टिप्लिकेटिभ इन्भर्स त्यही भएर खाली इन्भर्स भन्ने हैन त्यही भएर मैले बारम्बार के भन्दै थिए मल्टिप्लिकेटिभ इन्भर्स इन्टु मा छ भने मल्टिप्लिकेटिभ इन्भर्स भयो र माइनस Z आयो भने Z कम्प्लेक्स नम्बर हो त माइनस Z लाई के भन्ने एडेटिभ इन्भर्स भन्ने है एडेटिभ इन्भर्स बुझ्यौ फंक्सन मेबी सर हो एकजनालाई भनेको छ एडेटिभ इन्भर्स सर हजुरले हरेक दिनको यो सबै भिडियोहरु युट्युबमा राख्नु होला नि है राख्दै छु त पहिलाको भिडियोहरु पनि छ यो भिडियो पनि राखिदिन्छु है यो पनि रेकर्ड भइरहेको छ यो भोलि युट्युबमा हाल्दिन्छु